जय नेपाल र नमस्कार सम्पूर्णमा। बालबालिका यो संसार रूपी फुलबारी को सबभन्दा मगमगाउने र सबभन्दा प्यारो सबभन्दा लोभलाग्दो फूलहरू हुन् र मैले अनुभव गरेको छु हाम्रो देशको अहिलेको वर्तमान अवस्था उनीहरूले खेल्न पाउने उनीहरूले रमाउने पाउने ठाउँको अभाव हुँदै गएको छ। पहिलाको समयमा पुरै ठाउँ उनीहरूको लागि खुला थियो र उनीहरू मजाले खेल्न सक्थे रमाउन सक्थे आफूलाई मन लागेको कुरा गर्न सक्थे र त्यो खेलाइबाट त्यो सिकाइबाट उनीहरू थुप्रै कुरा गर्थे र उनीहरूको शारीरिक र मानसिक विकास एकदमै राम्रो तरिकाले हुन्थ्यो। तर हालको वर्तमान अवस्थामा जहाँ एकदमै तीव्र गतिमा सहरीकरण भएको छ र बालबालिकामा जतिको हामीले इन्ट्रेस्ट राख्नुपर्छ जतिको हामीले उनीहरूलाई केयर गर्नुपर्छ त्यतिको हुँदाहुँदै पनि उनीहरूले चाहेको जस्तो र हामीले खोजेको जस्तो विकास भएको हामीले देखेका छैनौँ हुन सकेको छैन र यसको कारण हो उनीहरूले खेल्न पाउने ठाउँ उनीहरूले आफ्नो विकास गर्न पाउने ठाउँको अभाव। सो एउटै कुरा साधारण भाषामा भन्दाखेरि आजकल मेरो एउटा कन्सेप्ट के छ भने हरेक स्थानीय तहमा र हरेक स्थानीय तहमा भन्दा पनि हरेक वडामा एउटा चिल्ड्रन्स फन पार्क हुनुपर्छ अनिवार्य रूपमा चिल्ड्रन्स फन पार्क हुनुपर्छ किनकि सहरीकरणको यो वर्तमान अवस्थामा उनीहरू त्यो ठाउँको खोजी गरिरहेका हुन्छन् उनीहरू साथीहरूसँग घुलमिल हुन खोज्छन् र उनीहरूको मनोविज्ञानलाई पनि हेर्ने हो भने यो उमेर नै उनीहरूको इन्टरेक्सनको हुन्छ फ्रेन्डसिप गर्ने एज हुन्छ जुन कि उनीहरू प्राप्त गर्न सक्दैन र पछि गएर मानसिक समस्या डिप्रेसन र अनेक थरीका मानसिक ग्रोथलाई रोक्ने खालको समस्या उनीहरू फेस गर्नुपर्ने हुन्छ। सो यु आर भेरी वेलकम टु द 25th एपिसोड अफ इफ आई वर द प्राइम मिनिस्टर र यो 25 एपिसोड एकदमै खास छ तपाईँहरू रुकेर समय दिएर यसलाई अवश्य पनि हेर्नुहोला। हामीले सेयर गर्नेका हाम्रो टिमले सेयर गर्ने कुराहरू एकचोटि बुझिदिनु होला मनन गरिदिनु होला कतिको ठिक छ वा के छ प्रतिक्रिया गर्नुहोला र मेरो आजको एउटा मात्रै लाइनमा भन्ने हो भने के कन्सेप्ट म राख्न चाहन्छु भने वाट वुड आई डु इफ आई वर द प्राइम मिनिस्टर फर द चिल्ड्रेन भन्दाखेरि आई वुड इस्टाब्लिस अ चिल्ड्रेन पार्क अ फन अ चिल्ड्रेन्स फन पार्क इन इच वार्ड। म यदि प्रधानमन्त्री भएको भए हरेक वडामा एउटा चिल्ड्रेन्स पार्क त अनिवार्य जसरी विद्यालय अनिवार्य छ ठाउँ ठाउँमा जसरी खाने पानी अनिवार्य छ त्यसै गरी हरेक वडामा चिल्ड्रेन्स फन पार्क अनिवार्य गर्थे चिल्ड्रेन्सहरूको विकासको लागि र यसले पर्यावरणको हिसाबले पनि अब जुन 5 आउँदैछ विश्व वातावरण दिवस सो हामीले वातावरण जुन 5 जुन 5 ले मात्रै वातावरण स्मरण गर्ने होइन हामीले यस्ता फन पार्क बनाएर पनि वातावरणलाई केही न केही हदसम्म सुधार्न सक्छौँ केही न केहीसम्म बचाउन सक्छौँ। र सबभन्दा सुरुमा चिल्ड्रेन्स साइकोलोजी र चिल्ड्रेन्सको ओभरअल ग्रोथको लागि चिल्ड्रेन्स फन पार्क एकदमै आवश्यक छ। सो यस सम्बन्धी हाम्रो रणनीति के हुन्थ्यो त वाट वुड बी आवर स्ट्राटेजी रिगार्डिङ द इस्टाब्लिसमेन्ट अफ चिल्ड्रेन्स फन पार्क इन इच वार्ड अफ दिस कन्ट्री अफ दिस नेसन होइन किनकि चिल्ड्रेन्स भनेकै फ्युचर हो केही केही युवा केही केही मिडल एजका पिपुलहरूको के सबभन्दा गल्ती हुन्छ उनीहरू यङ जेनेरेसनलाई इग्नोर गर्छ पछि यङ जेनेरेसनलाई उनीहरूलाई इग्नोर गरिदिन्छ। सो त्यस्तो नहोस् हामी सबै जेनेरेसन बिच कोलाबोरेसन होस् हाम्रो कुरा अहिलेको मिडल एजले बुझिदियोस् र हामी भविष्यमा उनीहरूको आवश्यकतालाई बुझ्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। इफ दे स्टार्ट्स इग्नोरिङ आवर एफोर्ट्स if they starts not taking our efforts seriously then it is definitely haina it will not be a good collaboration in future so
हाम्रो देशको ओभरअल डेभलपमेन्टको लागि, ओभरअल विकासको लागि एउटा हेल्दी कोलाबोरेसन, एउटा प्रोपर कोलाबोरेसन, एउटा मधुर कोलाबोरेसन आवश्यक छ। सो त्यसको लागि चिल्ड्रेन्ससँग चिल्ड्रेन्सलाई इग्नोर गरेर अगाडि बढ्न सकिँदैन। सो डाइरेक्टली म आफ्नो रणनीतिमा फर्किन्छु र मेरो रणनीति पहिलो फर्स्ट स्ट्राटेजी के हुन्छ भने निड्स एसेसमेन्ट एन्ड प्लानिङ। बिना रणनीति, बिना योजनाको त केही पनि हुँदैन। सो सबभन्दा सुरुमा आवश्यकता के छ होइन त्यसको व्याख्या गर्नु पऱ्यो, त्यसको जजमेन्ट हामीले गर्नु पऱ्यो, त्यसमा छलफल हुनु पऱ्यो, त्यसमा डिबेटहरू हुनु पऱ्यो र एक्चुअली वाट इज द निड त्यसको पहिचान गर्नु पऱ्यो, आइडेन्टिफिकेसन गर्नु पऱ्यो। यसका लागि हामी विभिन्न टिमहरूलाई युज गरेर सर्वेहरू गर्न सक्छौँ र चिल्ड्रेन्स फन पार्कको प्लानिङ र डिजाइनिङ आवश्यकता अनुसार, जियोग्राफी अनुसार होइन, ठाउँको कल्चर अनुसार, ठाउँको संस्कृति, किनकि जुन कुरामा मधेसका बालबच्चाहरू चिल्ड्रेन्सहरू रमाउँछन् जरुरी छैन कि पहाडका, काठमाडौँ भ्यालीका, हिमालका बच्चाहरू त्यही परिवेशमा रमाउँछ। सो कल्चर अनुसार, जियोग्राफी अनुसार चिल्ड्रेन्स फन पार्कको डिजाइनिङ हुनुपर्छ, उनीहरूको उनी त्यो फन पार्क्सहरूको ओभरअल आर्किटेक्चर हुनुपर्छ जस्तो मलाई लाग्छ। मेरो सेकेन्ड रणनीति, दोस्रो रणनीति के हुन्थ्यो भने स्टेक होल्डर्स इङ्गेजमेन्ट। अब त्यस्ता कुराहरूमा स्टेक होल्डर्सहरूलाई इङ्गेज गर्नु पऱ्यो, लोकल गभर्मेन्टको स्पेसल सहयोग लिनु पऱ्यो, हामीले लिन सकिन्छ किनकि यु नो प्राइम मिनिस्टर इज द एक्जिक्युटिभ हेड अफ द कन्ट्री र उनको आदेशमा अवश्य पनि होइन लोकल गभर्मेन्ट्सका हेड्सहरू अवश्य पनि पालना गर्नेछ र यसरी उनीहरूको इन्स्ट्रक्सन पालना गरेर हरेक चिल्ड्रेन्स हरेक वडामा चिल्ड्रेन्स फन पार्क इस्टाब्लिस गर्न सकियोस् भने इट विल बी आवर ग्रेट एचिभमेन्ट्स फर द कन्ट्री। अर्को कम्युनिटी इन्भल्भमेन्ट, मैले पटक पटक यो कम्युनिटी इन्भल्भमेन्ट कुरा धेरै जसो कुरामा इन्क्लुड गर्दै आएको, तपाईँ यसलाई सिरियसली लिनुहोस् किनकि एक्लैले केही पनि गर्न सकिँदैन र कम्युनिटीलाई कुनै पनि काममा इङ्गेज गरिदिनु हुनु भयो भने तपाईँले त्यसको सेक्युरिटी दिइराख्नु पर्दैन, उनीहरू आफैले त्यो कुरालाई सेक्योर गर्छ र ब्रेक हुनबाट, उनीहरूको ड्यामेज हुनबाट जति पनि रेस्पोन्सिबिलिटी हुन्छ कम्युनिटीले आफै लिन्छ र यसरी हाम्रो काम सजिलो हुने भयो र लङ टर्मसम्म हामी चिल्ड्रेन पार्कलाई सेभ गरेर राख्न सक्छौँ र चिल्ड्रेन्सलाई उनीहरूको आवश्यकता अनुसारको एउटा प्रोपर डेभलपमेन्ट दिन सक्छौँ। थर्ड रणनीति, फन्डिङ एन्ड रिसोर्सेस। फन्डिङ प्रेजेन्ट वर्ल्डमा विदाउट फन्डिङ नथिङ इज पोसिबल, यु नो होइन, रिसोर्सेसको युज बिना, किनकि एभ्रिथिङ इज अबाउट युज अफ रिसोर्सेस, युटिलाइजेसन अफ रिसोर्सेस, कोलाबोरेसन एन्ड प्रोपर सेपिङ अफ द फन्डिङ होइन। सो फन्डिङको लागि के गर्न सकिन्छ, गभर्मेन्टबाट फन्डिङ अफकोर्स मेन सोर्स त गभर्मेन्ट फन्डिङ हुनै भइहाल्यो। अर्को पब्लिक प्राइभेट पार्टनरसिप, यदि प्राइभेट सेक्टरहरू, इन्डस्ट्रियल ग्रुपहरू कोलाबरेट गर्न चाहन्छन्, यदि हेल्प गर्न चाहन्छन् भने उनीहरूको हेल्प लिनु पनि आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। अर्को कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी टिमबाट पनि हामी के गर्न सक्छौँ त फन्डिङ रेज गर्न सक्छौँ। मेरो फोर्थ स्ट्राटेजी, इम्प्लिमेन्टेसन एन्ड कन्स्ट्रक्सन्स। अब यसरी प्लानिङ भइसकेपछि, फन्डिङ रेज गरिसकेपछि, अब त्यो हामीले डिजाइन गरेअनुसार, हामीले आर्किटेक्ट गरेअनुसार अब के गर्न सक्नु पऱ्यो त त्यो प्लान्सहरूलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। प्लान बनाएर मात्रै हुँदैन, त्यसको एक्जिक्युसन इज द बेस्ट पोइन्ट, मेन पोइन्ट एन्ड द एक्सनेबल पोइन्ट। सो स्ट्यान्डर्डाइज गाइडलाइन्सहरू क्रिएट गर्नु पऱ्यो बिफोर इम्प्लिमेन्टेसन होइन, फ्रेस्ड इम्प्लिमेन्टेसन, प्रोपर टाइमली इम्प्लिमेन्टेसन हुनु पऱ्यो र लोकल मेटेरियल्सको युज हुनु पऱ्यो। यस्तो होइन कि हामी फन पार्क्स बनाउँदैछौँ भने विदेशबाट सामान इम्पोर्ट गर्ने होइन, सकेसम्म लोकल प्रडक्टलाई इम्फेसाइज गर्नु पऱ्यो। मेरो फिफ्थ रणनीति, मेन्टेनेन्स एन्ड सस्टेनेबिलिटी। अब फन पार्क बनाएर मात्रै भएन, त्यो फन पार्कलाई लामो समयसम्म लङ लास्टिङ रूपमा कसरी मेन्टेन गर्ने त, त्यसलाई त्यसको सस्टेनेबिलिटी, त्यसको दिगोपनलाई कसरी सुनिश्चित गर्ने त,
त्योतर्फ पनि ध्यान दिन एकदमै आवश्यक छ। त्यसको लागि के गर्न सकिन्छ? रेगुलर मेन्टेनेन्स प्लान्स बनाउन सकिन्छ, हैन? त्यसपछि लोकल म्यानेजमेन्ट, त्यहाँको स्थानीय व्यक्तिहरूलाई एंगेज गरेर समिति बनाइदिएर त्यसको संरक्षण गर्न सकिन्छ। इन्भाइरोमेन्ट सस्टेनेबिलिटी, अब इन्भाइरोमेन्टको सस्टेनेबिलिटीसँग पनि त्यसलाई जोड दिनुपर्छ, किनकि चिल्ड्रन्स फल पार्कमा अफकोर्स ग्रिनरी हुनुपर्छ, ट्रिजहरू हुनुपर्छ, नेचुरल ब्युटीलाई अलिकति मोर इम्फेसाइज गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो सिक्स्थ स्ट्राटेजी, मोनिटरिङ एन्ड इभ्यालुएसन। अब मोनिटरिङ गर्नु पर्यो। प्राइम मिनिस्टर जस्तो पोस्टमा बसेको व्यक्तिले कुनै काम गरिसकेपछि सुतेर हुँदैन, दे मस्ट मोनिटर इच एन्ड एभ्रिथिङ, किनकि उनीहरूको ठुलो टिम हुन्छ, एक्सपर्ट्स हुन्छ, एउटा इन्स्ट्रक्सनमा जे पनि उनीहरूले गर्न मिल्छ, एउटा निर्देशन दिएर एनी वर्क्स क्यान बी डन, होइन? सो द्याट पर्सन सुड प्रोभाइड प्रोपर इन्स्ट्रक्सन्स टु द इम्प्लोई। अब त्यहाँ भएको पदाधिकारीको प्रोपर युज गर्नु पऱ्यो, सुत्न दिनु भएन, फ्रीमा स्यालेरी दिने जुन परिपाटी छ त्यसको अन्त्य गर्नु पऱ्यो। अर्को कन्टिन्युस मोनिटरिङ आज भयो भोलि भयो पर्सिबाट छोडिदियो भने फेरि जस्ताको त्यस्तै हुन्छ। सो मोनिटरिङ त हुनु पऱ्यो, तर त्यो मोनिटरिङ कन्टिन्युस हुनुपर्छ, सधैँको लागि हुनुपर्छ र लङ टर्मसम्म हुनुपर्छ। अनि मेरो अर्को पोइन्ट टु बी रिमेम्बर्ड, फिडब्याक्स मेकानिजम। अब गुनासो सुनिदिनु पऱ्यो, कम्प्लेन्सलाई पोजिटिभ लिनु पऱ्यो। हाम्रो ईश्वरपुरमा त यस्ता यस्ता व्यक्तिहरू आइसकेका छन्, गुनासो दिँदा पनि होइन सुझाव दिँदा पनि आफूलाई खै के ठाने होलान् यो घमण्डले, खै कतिसम्म उनीहरू चलाउँछन् होलान्, होइन कतिसम्म टिक्छन् होलान्। सो लेट इट, होइन, यो पछिको कुरा हो, वी विल सी इट ब्याक। फिडब्याकलाई हामीले पोजिटिभ लिनुपर्छ, फिडब्याक अनुसार आफूमा चेन्ज ल्याउनुपर्छ र सरकार, कुनै पनि सरकार पर्फेक्ट हुँदैन, फिडब्याक्स लिएर कम्प्लेन्स लिएर आफूलाई चेन्ज गर्दै जाने हो। द्याट इज द सिम्बल अफ अ नोबल पर्सन, अ पर्फेक्ट लिडर जस्तो मलाई लाग्छ। इम्प्याक्ट एसेसमेन्ट, अब त्यो फन पार्कले विभिन्न सेक्टरमा कस्ता कस्ता इम्प्याक्ट गर्छन्, त्यसको म्यानेजमेन्ट कसरी गर्ने, त्यो पनि इम्पोर्टेन्ट पार्ट अफ चिल्ड्रन्स फन पार्क आउँछ। र मेरो अन्तिम रणनीति अवेरनेस एन्ड प्रमोसन। त्यसको लागि यो चिल्ड्रन्स फन पार्क किन आवश्यक छ, बेसी से बेसी यसमा सहभागिता कसरी सुनिश्चित गर्ने, कसरी होइन चिल्ड्रन्सलाई बेसी से बेसी त्यसमा इन्क्लुड गर्ने, किनकि चिल्ड्रन्स फन पार्क बनाए पनि कुनै कुनै ठाउँमा धनीहरूले मात्रै एप्रोच गर्ने, होइन धनीहरूको लागि मात्रै खोलिदिने, गरिबहरूलाई इन्टरै नगर्न दिने, त्यस्तो किसिमको परिपाटीलाई स्ट्रिक्टली अब्जर्भ गर्नुपर्छ र त्यस्ता व्यक्तिहरूलाई पनिस पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को एजुकेसनल प्रोग्राम्स, अब त्यस्ता कुराहरूलाई एजुकेसनल प्रोग्राम्सहरू थ्रु होइन एवेर गरिदिनुपर्छ, एजुकेसनल प्रोग्रामहरू थ्रु कन्स्ट्रक्सनको मेथडहरू होइन त्यसको इम्पोर्टेन्सहरू व्यक्ति व्यक्तिसम्म पुर्याइदिनुपर्छ। र फाइनली इच एन्ड एभ्री वडामा हामीले एउटा चिल्ड्रन्स फन पार्क इस्टाब्लिस गर्नुपर्छ, यो जरुरी हो, इट इज इम्पोर्टेन्ट, किनकि मैले हेरेको छु, आई हेभ फेस्ट, यु नो आई वाज इन चितवन एन्ड मेरो बहिनी जस्तै एकजना थिइन्, म नाम लिदिनँ, र उनी 7-8 वर्षकी थिइन् र आई हेभ सिन हर साइकोलोजी, होइन आई हेभ स्टडिड हर साइकोलोजी। उनी जहिले पनि फन पार्क जान खोज्ने बट नजिकमा नहुँदा, किनकि अलि टाढा भइदिएपछि उनीहरूले चाहेको जस्तो होइन फ्रिडम चाहेको जस्तो डेभलपमेन्ट र निड्सहरू लाई सायद पाएनन् र टाइममा एसेस गर्न सकेनन्। सो इट इज अ सेमफुल म्याटर फर अस, हाम्रो पब्लिक लिडर्सहरूले यी कुराहरू बुझिदिएनन् र त्यसले गर्दाखेरि एउटा बच्चाको आँखामा जहिले नि आँसु आएको मैले देखेको छु। सो चिल्ड्रेन्स आर द मस्ट भ्यालुएबल वेल्थ अफ द सोसाइटी अफ टुमोरो, बिकज त्यही फ्युचर हो, दे आर द होप अफ द सोसाइटी, होइन? सो वी क्यानट गो अहेड बाई इग्नोरिङ। सो मलाई लाग्छ अब त्यो त्यस्ता बच्चाहरूको आँखामा आएको आँसुहरू हामीले बुझ्ने समय आइसकेको छ र उनीहरूलाई एउटा गिफ्टको रूपमा चिल्ड्रन्स फन पार्क इच एन्ड एभ्री वडामा दिनुपर्छ र भविष्यमा
भविष्यको टेक्नोलोजीहरूलाई युज गरेर त्यस्ता फन पार्ट्सलाई अझै इन्ट्रेस्टिङ र इको फ्रेन्डली बनाउनु पर्छ जस्तो मलाई लाग्छ. आई होप मेरो कन्सेप्ट, मेरो विचार हजुरलाई राम्रो लाग्यो होला, मन पर्यो होला, वा के भयो होला. हजुर आफ्नो प्रतिक्रिया दिन सक्नुपर्छ, दिन सक्नुहुन्छ. तपाईँहरू यतिको बेरसम्म मलाई धैर्यका साथ सुनेर साथ दिनुभयो, त्यसको लागि आभार, धन्यवाद. थ्याङ्क यू सो मच एन्ड सी यु नेक्स्ट टाइम इन 26th एपिसोड. फर टिल द टाइम, जय नेपाल एन्ड सी यु नेक्स्ट टाइम.